Sewaro and Namaste. स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। Sewaro and Namaste. Welcome back to our channel, mummyswish. आज चाहिँ हामीले बफको किमा नुडल्स लिएर आएको छ अनि हामीसँग चाहिँ साथै यहाँ यो सादेको अंडा बोइल्ड अंडा छ अनि आज चाहिँ यति नै हो र रिक्वेस्टहरु चाहिँ मम्मीले भन्नुहुन्छ। यो चाहिँ किमा नुडल्सको रिक्वेस्ट चाहिँ एकदमै धेरै पहिला थियो हैन। मिरा बहिनी हैन सिक्किमबाट चाहिँ उहाँले चिकन किमा नुडल्सको रेसिपी लिएर आउनु न दिदी भनेर त हामीले आज चिकनको चाहिँ हैन त्यही बफको लिएर आएको छु तर सेम त्यही हैन अब चिकनकै सम्झ त्यही चिकन पनि यसरी नै हैन बनाएर घरमा ट्राई गर्न सक्नुहुन्छ हैन। मिरा बहिनी सिक्किमबाट उहाँको लागि हैन यो किमा नुडल्सको रेसिपी चाहिँ अनि किमा नुडल्सको हैन लिएर आउनु भनेर चाहिँ हैन मुकबाङ लिएर आउनु भनेर चाहिँ हैन प्रिया गुरुङ र कुसुम श्रेष्ठ उहाँहरूले चाहिँ हैन प्रिया गुरुङ र कुसुम श्रेष्ठ बहिनीहरूले चाहिँ हैन किमाको नुडल्सको मुकबाङ लिएर आउनु भनेको कारणले उहाँहरूको लागि पनि आज लिएर आएको छौँ। अनि एउटा कुरा पनि भनिहाल्न चाहन्छु खानुभन्दा अगाडि हैन रुबी राई हैन च्यानल छ है रुबी राई हैन च्यानलमा चाहिँ हैन तपाईहरु गएर हामीलाई जति पनि हेर्ने भ्युअर्सहरु हैन जति पनि हेर्ने च्यानल हैन सबै भ्युअर्सहरुले चाहिँ रुबी राई च्यानलमा गएर एकचोटी भिजिट गरेर लाइक कमेन्ट सब्स्क्राइब चाहिँ हैन मोस्ट गरिदिनु होला हैन। त्यही हामी हैन हामीलाई हेर्ने भ्युअर्सहरुसँग आज चाहिँ रिक्वेस्ट गर्न चाहन्छु है। अनि त्यसपछि इर्बी च्यानललाई पनि गएर सपोर्ट गरिदिनु होला। हिजो पनि हामीले भनेकै थियौँ हैन गरिदिनु भनेर उहाँहरुको पनि सब्स्क्राइब गरिदिनु होला लाइक कमेन्ट शेयर गरिदिनु होला। सबैको चाहिँ हामी डिस्क्रिप्सनमा लिंक दिने छौं हैन। अब चाहिँ हामी सुरु गर्न गइरहेछौं। सेलिसक्यो ल अब हामी सुरु गर्न गइरहेछौं। फर्स्टमा चाहिँ यो चिली ओइल मैं सोया सस थोरै लगाउँछु कालो भएन रङ आएन है। फेरि हाम्रो प्योर डार्क सोया सस हैन नि त कलर नआउने खालको छ सोया सस छ है। हामी यो खानको लागि पहिला बौद्ध पुग्थ्यौं अहिले चाहिँ आफैले बनाएर खान्छौं। ल पहिला चाहिँ भेजिटेबल हजुरहरूलाई पनि है यो साग नुन लाएर भन लाएर खानु देन जस्तो छ यसले। हजुरहरूले यसको रेसिपी चाहिँ देख्न सक्नुहुनेछ माइडियल्समा र चिली ओइलको पनि देख्न सक्नुहुनेछ। चिली ओइलको पनि छ। चिली ओइल त मोस्ट हो नि त स्पागेटीमा किमा नुडल्समा टिबेटियन किमा नुडल्स त्यसैले अनि यसको पनि रेसिपी बनाएको छौं हामीले। एकदम जाऊ अब चाहिँ मिठो भयो सादेको है। यो चाहिँ सादेको एक अंडा च्यानलको सिस्ला चाहिँ त्यही भनेर चाहिँ मैले चाहिँ यो जीवन यात्रा लाइफ जर्नी जी भाइकोमा च्यानलसँग जोडेर हैन उहाँको लाइफमा बस्नुभयो भने एकदमै छिटो साथीहरू लाइफमा लाइफ बस्दाखेरि आउनुहुन्छ के त्यो साथीहरू बढ्छ के उहाँको। भाइले त आइडियाहरू पनि राम्रो गरी सिकाउनुहुन्छ सोध्नुभयो भने त च्याट गर्न मिल्छ नि त नयाँ माथि नै आएर पनि बोल्नु मिल्छ। हामीलाई त केही थाहा थिएन है च्यानल खोल्दाखेरि न कोही थियो साथीहरू पनि थिएन यस्तो पनि थाहा थिएन
मलाई त लाइभ बस्नुपर्छ यसरी भन्ने कुरा केही थाहा छैन हाम्रो त यत्तिकै हामी बस्नु पर्दैन लाइभ मलाई कसरी साथी बढाउने भन्ने कुरा थाहा थिएन नि त भिडियो बनाएर लायो डाइरेक्ट होइन हामीले साथी कहिले बनाएनौँ कहिले पनि बनाएन हामीले साथी खोज्यौँ पनि होइन जो आउँछ उहाँहरूलाई चाहिँ ब्याग दिउँ कहिले पनि गयौँ न क्या गएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो होला धेरै छिटो पहिला नै कस्तो हुन्थ्यो होला हामी ब्याग मात्रै जान्थ्यौँ कहिले उयो गरौँ न कहिले पनि आउँदैन थियो साथीहरू हाम्रो पालामा पहिला साथीहरू पनि नआउने है अलिक 1 वर्षपछि मात्रै आउनु थाल्यो आउनु चाहिँ आउनुहुन्थ्यो तर हामीले त्यति वास्ता पनि गऱ्यौँ क्या सुरुमा पहिला त ब्याग पनि दिँदैन थिएँ हामी मलाई त थाहा पनि थिएन क्या त्यो के अरे च्यानलको मान्छेहरूले कमेन्ट गरेको भन्ने कुरा पनि थाहा पनि हुँदैन त पछि पछिबाट पो हेर्न थालेको क्या अनि ब्याग दिन थालेको एउटा कुरा चाहिँ कमेन्टहरू त्यस्तो ब्यागहरू चाहिँ म सबै हेर्ने गर्छु क्या मतलब छोरीले भन्दा चाहिँ म अरूको गएर च्यानलहरू पनि हेर्छु अनि कमेन्टहरू पनि म पढिरहेको हुन्छु छोरीले चाहिँ अरू नै काममा व्यस्त हुन्छ नि त होइन एडिटहरू म इम्पोर्टेन्ट मात्रै दिन्छु इम्पोर्टेन्ट मात्रै छोरीले कमेन्टहरू दिन्छ इङ्ग्लिसहरू थियो भने इङ्ग्लिसकोहरू दिन्छु नत्र भने कमेन्ट पढ्ने कमेन्ट हेर्ने अरूको भिडियो गएर हेर्ने सबै मेरो काम हो मिठो त मिठो तर धेरै भयो खाँदा खाँदै धेरै लगाइदिएको थिएँ अरूभन्दा पनि सेलियो क्या बसको त सेलिएर मिठो हुन्न होटलमा जस्तो रेस्टुरेन्टमा जस्तो के गर्नु तातो खानु पाइँदैन आफूले बनाउँदा त्यहाँ पो थपक्क बस्यो ल्याइदिन्छ खायो यहाँ त आफै मिलाउनु पर्छ है तर अहिलेसम्म मैले धेरैचोटि बनाइसकेको छु किमा नुडल्स आधाको जस्तो मिठो चाहिँ कहिले भएको छैन एकदमै मिठो भएको बिना मोक्तान भन्ने बहिनीले चाहिँ क्या दिदी किन तपाईँहरू भिडियो लामो बनाउनु न होइन भनेर भन्नुहुन्थ्यो क्या छोटो हुन्छ भनेर भनिराख्नु भएको थियो उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु राम्रो भिडियो छ चल्छ किन लामो बनाउनु न छोटो हुन्छ भनेर भनिराख्नु भएको थियो क्या बिचमा नकाट्नु होला भन्नुभएको हामी चाहिँ लामो हुन्छ भनेर कहिले कहिले त्यस्तो गर्छु नि त होइन काटिदिन्छु नि त है लामो राख्नु मन पर्दैन स्टोरेज पनि हुँदैन धेरै लामो पनि हेरिदिँदैन क्या भ्युअर्सहरूले अनि त्यो बिचमा गएर अड्क्यो भने अड्केकै हुन्छ लामो नहेरेपछि भ्युअर्सहरूले हेरिदिनु भएन भने त्यही भएर अलिकति सर्टकट एकदमै चल्ने छिटो मिठो राख्नुपर्छ जस्तो लाग्छ है हामीलाई चाहिँ अब तपाईँहरूको योमा चाहिँ के हो होइन आफ्नो आफ्नो बुझै हुन्छ नि त बुझै यो अन्डा चाहिँ रानी बिना बनाएको सलाद जसरी भनौँ न कस्तो मिठो है डाइटको लागि पनि हुन्छ खाने भयो रानी बिना छ नि त मान्छेले डाइटमा खान्छ अन्डा मलाई चाहिँ ठिक्क म रानी कहिले खानु मन पराउँदिनँ यही सेतो मात्रै हो खाने मैले
प्याज हो मिठो हो प्याज पनि साँधेको त हो है साह्रै मिठो होइन खाएदेखि अहिलेसम्म बोलिराख्नु भयो त हौ त्यसै पनि एक दुईजना भ्युअर्सहरूले कति बोलेको भनेर कमेन्ट गर्नु भइरहेको छ अलिकति पहिला त बोल्दिनँ थिएँ अब यही मुकबाङको उयोले गर्दाखेरि बोल्ने काम पनि पर्छ क्या अब यस्तै रिक्वेस्टहरूको नामहरू लिनु पर्यो बोल्नु पर्यो बानी भइसक्यो माइन्ड नगरिदिनु होला है हाम्रो फेरि यो एएसएमआर भिडियो होइन त्यही त बोल्दै खाने भिडियो हो क्या बोल्दै खाने हो हाम्रो एएसएमआर भए पो चिप्पा लगाएर खाँदै देखाउनु त यसो गरेर नजिक ल्याएर हाम्रो चाहिँ बोल्ने खालको भिडियो है हामी चाहिँ अब जसलाई बोलेको हाम्रो कन्भर्सेसन रुचाउनुहुन्छ उहाँहरूलाई चाहिँ राम्रो लाग्छ होला होइन कतिपयलाई चाहिँ नराम्रो लाग्न सक्छ ठिकै छ धेरै धेरै धन्यवाद कमेन्ट गरिदिनुहुन्छ हेरिदिनुहुन्छ हामी त त्यतिमै खुसी जे गरे पनि मन पराए नपराए पनि हेरिदिनुहुन्छ कि साह्रै मजा लाग्छ ल भयो भन्नु नि तपाईँ ल आज चाहिँ हाम्रो होइन किमा नुडल्सको मुकबाङ चाहिँ यही होइन सिद्धेको छ एकदमै मिठो भएको थियो होइन फेरि पनि हामी अर्को भिडियो लिएर आउने छौँ त्यतिको लागि बिदा चाहन्छौँ हजुरहरूसँग बाई बाई अघि नै भनेको रुबी राई अनि अर्को च्यानलको बहिनीहरूलाई सपोर्ट गरिदिनु होला है त